प्रतिज्ञाको सन्तान कनानमी बसाइसर्या दस वर्ष पछा लगै अब्राहम र साराईको केही सन्तान भया थिएन। तपाईँकीलाई अब्राहमकी स्वानी साराईले उनलाई बुढ्यो, परमेश्वरले मेरो कोख बन्द गरिदिया छ रे, अब सन्तान पाउनै निम्ति म बुढी भइसकेका छु। तपाईँकीलाई मेरो दासी हागारसित ब्याहार र तिनले मेरो निम्ति एक सन्तान जन्माउने हुन्। तपाईँकीलाई अब्राहमले हागारसित ब्याहार्यो, हागारले एक चेलो जन्मायो रे, अब्राहमले तैको नाउँ इस्माइल राख्यो। तर साराईले हागारको डहादो लागिन् र इस्माइल 13 वर्षका भन्ज्या परमेश्वर आज अब्राहमसित बोल्या। परमेश्वरले बोल्यो, म सर्वशक्तिमान परमेश्वर हुँ, म तुसित एक करार बाध्य हुँ। ऊ अब्राहमले भूमि घोप्टो पढीबर दण्डवत अर्यो। परमेश्वरले आज अब्राहमलाई बोल्यो, तु बहुत राष्ट्रका पिता हुने है, कनान देश म तुरे तेरा सन्तानलाई तिनीहरू सम्पत्तिका रूपमा दिने हुँ रे, म सधैँभरि तिनीहरू परमेश्वर हुने हुँ। तैँले आफ्नो परिवारका हरेक भैकानको खतना दुपड्डे हो, तेरी स्वानी साराईले एक चेलो जन्माउने हो, त्यो चाहिँ प्रतिज्ञारिया सन्तान हुने हो। तैँले तैको नाउँ इसाक राखे, तैसित म मेरो करार बाध्य हुँ रे, तैको एक ठुलो राष्ट्र हुने हो, म इस्माइललाई लगै ठुलो राष्ट्र बनाउने हुँ। तर म मेरो करार चाहिँ इसाकसितै बाध्य हुँ। तैपछा परमेश्वरले अब्राहमको नाउँ अब्राहम राखिदियो, जयको अर्थ हो बहुतका पिता। परमेश्वरले साराईको लगै नाउँ अब सारा राखिदियो, जयको अर्थ हो राजकुमारी। तै दिन अब्राहमले आफ्ना घरानाका सबै बैकानको खतनाहरू दियो। तैको करिब एक वर्ष पछा अब्राहम 100 वर्षका रे, सारा 90 वर्षकी हुन्ज्या साराले अब्राहमको चेलो जन्मायो। परमेश्वरले भड्या जसरी उनले तिनीहरू नाउँ इसाक राख्यो। जब इसाक बालकै थिया, परमेश्वरले अब्राहमको विश्वासको जाँच अर्यो रे, भोड्यो, तेरो एकै चेलो इसाकलाई लैजाइ बर जा रे, तैलाई मेरी नियुक्ति बलि चढा। आज अब्राहमले परमेश्वरले भड्याएको कुरडी माण्यो रे, आफ्नो चेलोलाई बलि दिनाइ तयार भया। जब अब्राहम र इसाक वेदीतिर जान्ना थिया, इसाकले सोध्यो, बा, हामीसित बलिकी निम्ति दरुवा त छन्, तर थुमा चाहिँ कहाँ छ? अब्राहमले जवाब दियो, हे मेरो चेला, परमेश्वरले बलिकी निम्ति थुमा जुटाउने हुन्। जब उन बलियाद्य ठाउँमै पुग्या, अब्राहमले आफ्नो चेलालाई बाँध्यो र उहीलाई बेथिमी राख्यो। जब उनले आफ्नो चेलालाई बलि दिनाइ बटिया, तब परमेश्वरले भन्यो, पख, तेरा चेलालाई चोट जनलाई, अब मलाई थाहा भया छ कि तँ मेरो डर मानन्छै, क्याकि तैँले मेरो निम्ति आफ्नो एकै मात्र चेलो लगै राखिनी। ता नजिकै अब्राहमले एक भेडालाई झाडीमी फस्या देख्यो। परमेश्वरले तै भेडालाई इसाकका सट्टामी बलिदानकी निम्ति ता जुटाया थियो। अब्राहमले खुसीसित तै भेडालाई बलि चढायो। ओइ, परमेश्वरले अब्राहमलाई भोड्यो, तैँले मेरो निम्ति आफ्ना सबै चिज दिनाइ तयार भया हुनाले र तेरो एकै मात्र चेरो लगाई बाँकी नराख्या हुनाले म तुलाई आशिष दिने प्रतिज्ञा दौ, तेरा सन्तान अगासका ताराहै व्रत हुने हुन्। तैँले मेरो आज्ञा माण्या हुनाले संसारका सबै परिवारलाई म तेरो परिवारबाटै आशिष दिने हुँ। बाइबल कथा उत्पत्ति 16:22।